जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। माओवादी जसपा नेकपा यस लगायतका दलहरूले भोलि समाजवादी मोर्चाको घोषणा गर्ने। घोषणा भोलि दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा हुने। पूर्वी नेपालमा आएको बाढी र पहिरोका कारण बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको सरकारको भनाई। पहिरोका कारण अवरुद्ध सडकहरूलाई सुचारू गर्ने प्रयास भइरहेको उल्लेख। पर्यटन मन्त्रालय अन्तर्गत विनियोजित बजेट पुस्तिकामा प्रदेशको नाम उल्लेख नगरेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा आपत्ति। संख्याका आधारमा प्रदेशलाई उल्लेख गरिनु उचित नभएको जिकिर। भारतको उत्तर प्रदेशमा चर्को गर्मीका कारण 34 जनाको मृत्यु। 60 वर्ष माथिका नागरिकहरूलाई घर बाहिर नजान आग्रह। र काभा पुरुष भलिबल नेसन्स लिगको पहिलो खेलमा नेपालको हार। मङ्गोलियाद्वारा नेपाल 3-1 को सोझो सेट अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी एस नेत्र विक्रम चन्दन नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत दलहरू सहभागी हुने समाजवादी मोर्चाको घोषणा भोलि हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मोर्चामा आबद्ध शीर्ष नेताहरूको बैठकले समाजवादी मोर्चा घोषणाको निर्णय गरेका हुन्। जसपाका नेता राजेन्द्र श्रेष्ठले समाजवादी घोषणा भोलि दिउँसो 3 बजे राष्ट्रिय सभा गृहमा हुने जानकारी दिनुभयो। समाजवादी मोर्चा बनाउने प्रयास धेरै पहिलेदेखि भए पनि औपचारिकता भने पाउन सकेको थिएन। माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले लगातार विभिन्न राजनैतिक दलसँग यसबारेमा संवाद गर्दै आउनु भएको थियो। बैठकले मोर्चाको न्यूनतम कार्यक्रम समेत तय गरेको र भोलि नै सार्वजनिक गरिने श्रेष्ठले बताउनुभयो। सांसदहरूले देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण ठूलो धनजनको क्षति भएकाले राहत र उद्धारमा जुट्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनीहरूले बेपत्ताको खोजी कार्यलाई तीव्रता दिन र पीडितलाई राहत उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद योगेश भट्टराईले तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायतका पूर्वी पहाडमा बाढी पहिरो गएको र उद्धारका लागि थप सक्रियता देखाउनु पर्ने बताउनुभयो। उहाँले ताप्लेजुङ लगायतका स्थानमा मोटरी बल पुल समेत बगाएको दर्जनौं व्यक्ति बेपत्ता भएको जानकारी दिनुभयो। पूर्वी पहाडमा ठूलो मानवीय र भौतिक क्षति भएको भएकाले यस विषयमा सरकारले सदनमा सम्पूर्ण जानकारी दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले अवरुद्ध सडकलाई तत्काल सञ्चालन गर्न, पीडितलाई आवास र खाद्यान्न सङ्कट भएकाले त्यसमा सरकारले आवश्यक व्यवस्था गर्न माग गर्नुभयो। स्तरमा पनि 2 दर्जन भन्दा बढी मानिसहरू बेपत्ता छन्। हाइड्रो पावरमा काम गर्ने मजदुरहरू पनि बेपत्ता छन्। सङ्घुवा सभामा भर्खरै मान्यज्यूले बताइसक्नु भएको छ। दर्जनौं मानिसहरू बेपत्ता छौँ। हेवा खोला, पिल्वा खोला, सभा खोलामा आएको बाढीको कारणले। त्यसैले पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति, भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल, सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालै को अवस्था के छ, भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन, झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ। त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सांसद दीपक खड्काले सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायतका पूर्वी पहाडमा गए राति अविरल वर्षाका कारण ठूलो धनजनको क्षति भएको भन्दै जतिसक्दो चाँडो उद्धारमा लाग्न सरकार समक्ष आग्रह गर्नुभयो। सुपर हेवा, हाइड्रो पावर लगायतका धेरै स्थानमा क्षति भएको बताउँदै 3वटा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको उहाँले बताउनुभयो। सम्माननीय सभामुख महोदय, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायत पूर्वी पहाडमा गए राति अविरल वर्षाका कारण ठुलो धनजनको क्षति भएको छ। खास गरेर सङ्खुवासभामा अहिले यो सुपर हेवामा काम गर्ने मजदुरहरू 16 जना बेपत्ता भएको, 3 जना फेला परेको र 1 जना मृत फेला परेको, 3 जना घाइते भएको, 1 जना मृत फेला परेको अवस्था छ। यस बाहेक पनि विभिन्न ठाउँमा मान्छे हराइराखेको सूचना आएको छ। उद्धार कार्यमा जाने सुरक्षाकर्मीहरू, राजनीतिक दलका नेताहरूले सम्बन्धित ठाउँमा पुगिन सकेको अवस्था छ र थुप्रै हाइड्रो पावरहरू, सुपर हेवा, मेन्छेम जस्ता हाइड्रो पावरहरू पूर्ण रूपले क्षति हुँदा 3टा जति पक्की, 2टा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको अवस्था छ र अरू अहिले छानबिनको क्रममा छ। कति क्षति भनेको अनुमान गर्न सकिन्न, खरबौँको क्षति भएको आँकडा आइराखेको छ र बगरमा रहेका सम्पूर्ण खेती बालीहरू नष्ट भएको छ र 11 घर जति घरहरू विस्थापित भएर घर बगाएको अवस्थामा छ र यो विपदको घडीमा सङ्खुवासभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार, राहत र सहयोग पुर्याओस् भनेर सम्माननीय प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्माननीय सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई, उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु। यी सबै जिल्लामा अनुमान गरिएको भन्दा ठुलो क्षति भएको छ र सबै पूर्वी पहाडका जिल्लाहरूमा हिमपातले गराएको क्षतिप्रति गहिरो चिन्ता व्यक्त गर्दै अहिले खोजी कार्य तीव्र भएको कारणले सबै राजनीतिक दलहरूलाई पनि हामीहरूले आग्रह गरेका छौँ यो मानवीय कार्यमा, उद्धारमा संलग्न भइदिन र सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सांसद अमर बहादुर थापाले पूर्वी जिल्लाहरूमा बाढी पहिरोका कारण जनताले समस्या भोग्नु परेको भन्दै प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। सरकारले पूर्वी नेपालमा आएको बाढी र पहिरोका कारण बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको जनाएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले बाढी र पहिरोका कारण ठूलो धनजनको क्षति भएको र केहीको ज्यान गएको प्रारम्भिक जानकारी प्राप्त भएको भन्दै बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको जानकारी दिनुभयो। त्यस क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सरकारी कर्मचारीहरू खोजी, उद्धार र राहतमा सक्रियताका साथ लागेको उहाँले बताउनुभयो। उहाँले पाँचथर र ताप्लेजुङ जोड्ने पुल बगाएको, अरुण करिडोरमा 500 मिटर सडक क्षति भएको, मेची राजमार्गको पाङ्गे भिरमा सडक अवरुद्ध भएको जानकारी दिनुभयो। बाढी र पहिरोका कारण अवरुद्ध सडकहरूलाई सुचारू गर्नका लागि प्रयास भइरहेको उहाँले बताउनुभयो। गए राति जुन अत्यन्त भीषण वर्षाको कारणले अत्यन्त ठुलो बाढी पहिरो आई उपरोक्त जिल्लाका विभिन्न ठाउँहरूमा धेरै ठुलो जनधनको क्षति पुगेको छ। केही व्यक्तिको ज्यान गएको समेत प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ। कतिपय व्यक्तिहरू बेपत्ता हुनुहुन्छ। म ज्यान गुमाउने व्यक्तिहरूलाई मेरो तर्फबाट र सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारजनप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छु। सरकारले बेपत्ता नागरिकहरूको उद्धारको निम्ति र
सङ्कटमा परेका बाढी पहिरोबाट पीडित भएका व्यक्तिहरूको राहतको निम्ति सहयोगको निम्ति तीव्र रूपमा काम अगाडि बढाइरहेको छ। त्यस क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सरकारी निकायका राष्ट्र सेवक कर्मचारीहरू त्यो खोज, उद्धार र राहतका काममा सक्रियताका साथ लागिरहनु भएको छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। खास गरी हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयका सवालमा मेची राजमार्गमा पर्ने एउटा ताप्लेजुङ जिल्ला र 5 थरका केही पालिका जोड्ने हेवा खोला पुल भत्किसकेपछि र तमर कोरिडोरको बेली ब्रिज पनि भत्किएपछि, बाढी पहिरोले चाहिँ बगाएपछि ताप्लेजुङ जिल्ला पूर्ण रूपमा विच्छेद जस्तै भएको छ। यातायातको सम्पर्कबाट त्यहाँ चाहिँ विद्युत सम्पर्क पनि टुटेको छ र त्यहाँका जनताहरूलाई असाध्य ठुलो चाहिँ समस्या झेल्नु परेको बेहोरामा यहाँ अनुरोध गर्न चाहन्छु। 5 थर र ताप्लेजुङ जिल्ला जोड्ने मेची राजमार्ग स्थित हेवा खोलाको करिब 46 मिटर लामो पुल बगाउँदा र मेची राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ। त्यस्तै गरी तमर कोरिडोरको फिदिम 4 र हिलियाङ 7 जोड्ने मजिमटार स्थित करिब 45 किलोमिटर लामो हेवा खोला बेली ब्रिज बगेको छ। यसको अतिरिक्त 500 मिटर जति यो अरुण कोरिडोरमा चाहिँ 500 मिटर जति सडक संरचना भत्किएको छ, बगाइएको छ। त्यस्तै गरी मेची राजमार्गको फाल्गुनानन्द गाउँपालिका पाङ्रे भिरमा सडक अवरुद्ध भएको छ र त्यो सडक खुलाउनका निम्ति हाम्रो तर्फबाट, सडक विभागको तर्फबाट प्रयास सुरु भइसकेको छ। त्यहाँ चाहिँ उपकरणहरू र आवश्यक व्यक्तिहरू त्यहाँ हामीले पठाइसकेका छौँ। त्यस्तै गरी फालेलुङ 3 मच्छेबुङको मोटर पुल समेत बगेको छ। फिदिम यासोक सडक बीचमा पर्ने कम्याक 4 बनथाग भन्ने सडक पनि अवरुद्ध भएको छ। ताप्लेजुङ सुरुमाखिम खेबाङ याम्पुदिङ जोड्ने मोटर पुल पनि क्षतिग्रस्त भएको छ। त्यस्तै गरी मेची राजमार्गको कान्छी दोकान बजार सडक अवरुद्ध भएको छ। मध्य पहाडी राजमार्गको चिया भन्ज्याङ गणेश चोक सडक खण्डमा पर्ने फलौचा बजार चेनेज 28 किलोमिटरको मेवा खोला पुल 20 मिटरको मेवा खोला पुल पनि भत्किएको छ। त्यस्तै गरी मदन भण्डारी राजमार्गको विभिन्न ठाउँहरूमा सडक अवरुद्ध भएको छ। यी सबै क्षतिहरूलाई हामीले प्रारम्भिक रूपमा अनुमान गर्दाखेरि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै सडक र पुलको क्षति करिब 50 करोड भएको अनुमान गरिएको छ। मन्त्री ज्वालाले भीषण बाढी पहिरोले सडक र पुलमा क्षति पुर्याउँदा करिब 50 करोड रकम बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको उल्लेख गर्नुभयो। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले आफूले चाहेको जस्तो व्यवस्थापन भए टिम सहित एमालेमा जाने बताउनु भएको छ। आइतबार एमाले पार्टी कार्यालयमा एमालेका अध्यक्ष केपी ओलीसँग भेटवार्ता गर्दै गौतमले एकता राष्ट्रिय अभियानलाई एमालेसँग एकीकृत गराइदिन आफू तयार रहेको भन्दै यसका लागि एमालेले आवश्यक व्यवस्थापन गरिदिनुपर्ने बताउनु भएको हो। भेटमा आवश्यक व्यवस्थापनका लागि अघि बढ्न एमाले अध्यक्ष ओलीलाई भनेको गौतमले जानकारी दिनुभयो। गौतमले पार्टीमा सबैभन्दा बढी जिम्मेवार प्राप्त नेता भन्दा कम जिम्मेवारी नदिन समेत आग्रह गरेको धारणा राख्नुभयो। उहाँले आफू बिहान उठेदेखि नसुतेसम्म काम गर्न पाउने गरी जिम्मेवारी पाउनुपर्ने आफ्नो माग रहेको र सबै व्यवस्थापन भएपछि मात्रै एमालेमा आउने स्पष्ट पार्नुभयो। अध्यक्षसित नेकपा एकता राष्ट्रिय अभियान भन्ने पार्टी एउटा सङ्गठन मसित छ, त्यो ल्याएर मैले एमालेमा एकीकृत गराइदिन्छु मसहित। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले व्यवस्थापन गर्नुहोस्, सोध्नुहुन्छ भने सोध्नुहोस्। मलाई कुनै पनि नेताको सबभन्दा ठुलो जिम्मेवारी कसको छ त्योभन्दा कम जिम्मेवारी पाउने गरी मेरो जिम्मेवारी नदिनु होला। मलाई चाहिँ पुरै बिहान उठेदेखि राति सुत्दासम्मको
अवधिमा मैले काम गर्न पाउनुपर्छ, त्यस्तो किसिमको जिम्मेवारी दिनुहोस् भनेर भनेको छु। त्यो सबै व्यवस्थापन गर्नुभयो भने पहिले नै व्यवस्थापन भएपछि अनि म आउँछु। भेटका क्रममा एमाले अध्यक्ष ओलीले पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्षमा पुगिने बताउनु भएको थियो। एमाले 70 वर्षे उमेर हद हटाएपछि गौतम एमालेमा फर्कन इच्छुक देखिनु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पर्यटन मन्त्रालय अन्तर्गत विनियोजित बजेट पुस्तिकामा प्रदेशको नाम उल्लेख नगरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा मन्त्रालयगत बजेटको छलफलका क्रममा पर्यटन मन्त्रालय अन्तर्गत विनियोजित बजेट पुस्तिकामा प्रदेशको नाम नराखी प्रदेश 1, 2, 3 लेखिएको भन्दै आपत्ति जनाएको हो। मन्त्रालयगत बजेटको छलफल सुरु हुने बित्तिकै एमाले सचेतक महेश बारतौलाले प्रदेशको नामाङ्करण भइसकेको अवस्थामा त्यसलाई संघीय संसदले अस्वीकार गरेर संख्याका आधारमा प्रदेशलाई उल्लेख गरिनु उचित नभएको बताउनुभयो। उहाँले प्रदेशको नाम अङ्कमा लेखेको विषयलाई सुधार गरे मात्रै छलफल अघि बढ्ने बताएपछि पर्यटन मन्त्री सुदन किरातीले प्रदेशको नाम अङ्कमा लेखेको विषयलाई भुल सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। म आग्रह गर्न चाहन्छु, प्रदेश 1 भन्ने कहाँ छ? मानेर छलफल गर्न मिल्छ? हामीले यो कुश राखेर यसो भनेर चाहिँ छलफल गरेको जस्तो विषय हो। प्रदेश सभाले पास गरेको त्यहाँबाट पास गरेको नामाकरणलाई संघीय संसदले अस्वीकार गर्ने, ती नामहरूलाई यसो हो भन्ने नाम सम्झेर छलफल चलाउन सभामुख महोदय यहाँको आसनबाट पनि यो कुरा भन्न शोभा दिँदैन। सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु, यो विषय गम्भीरताका साथ पुनः प्रकाशित भएर संविधान बमोजिम प्रदेशहरूले 2/3बाट पास गरेर पठाइएको नामाकरण उल्लेख गरेर त्यसमा मात्रै हामी छलफल गर्ने कुरा म अवगत गराउन चाहन्छु। धन्यवाद। हाम्रो विभागको 11 पेजदेखि 18 पेजसम्ममा प्रदेशको नाम उल्लेख नभई अङ्कमा लेखिन गएछ। त्यसलाई हामी सुधारेर सम्मानित सदन समक्ष र माननीयज्यूको हातमा हामी फेरि ल्याउनेछौँ। धन्यवाद। तर एमाले सांसदहरूले प्रदेशको नाम नै उल्लेख गरेर बजेट पुस्तिका आउनुपर्ने, अन्यथा छलफल अघि बढ्न नसक्ने अडान राखेपछि सभामुख देवराज घिमिरेले आइतबारको कार्यसूचीबाट पर्यटन मन्त्रालयको मन्त्रालयगत छलफल गर्ने कार्यसूची हटाउनु भएको थियो। त्यसपछि अन्य मन्त्रालयमाथिको बजेटमा छलफल भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र विद्युत कटौती गरेर निर्यात गरेको भन्ने कुरामा सत्यता नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले नेपालमा उत्पादित बिजुलीको मुलुकभित्रै खपत गरेर बाँकी रहेको बिजुली मात्रै भारतमा बेच्ने गरिएको बताउनुभयो। उहाँले अहिले तराईका क्षेत्रमा विद्युत लोड धेरै बढेका कारण वितरण लाइन र सिस्टममा देखिएको समस्याका कारण बत्ती जाने गरेको स्पष्ट पार्नुभयो। उहाँले वितरण लाइनमा समस्या भएर 1 घण्टा विद्युत अवरुद्ध हुँदा प्राधिकरणलाई ठूलो घाटा हुने गरेको र उत्पादन गरिएको विद्युत नै खेर जाने अवस्थाको सृजना हुने बताउनुभयो। अहिले पिक आवर भन्दा अन्य समयमा उत्पादित विद्युत बढी नै हुने गरेको र त्यसलाई भारतमा बेच्ने गरिएको उहाँको भनाइ छ। घिसिङले अहिले नेपालको विद्युत खपत 2000 मेगावाट पुगेको र कुल उत्पादन क्षमता 2700 मेगावाट रहेको जानकारी दिनुभयो। अहिले वास्तवमा तराई क्षेत्रको लोड एकदमै बढेको छ। धेरै ठाउँमा एसीदेखि लिएर फ्यानदेखि लिएर धेरै गराइसी लोड पनि बढेको कारणले यो सिस्टममा आउने समस्या सँगसँगै वितरण लाइनहरूमा पनि ठाउँ ठाउँमा ट्रान्सफर्मरहरू ओभरलोड भएर तत्काल फेर्नुपर्ने अवस्था, ट्रान्सफर्मरहरू पड्किने अवस्था र ट्रान्सफर्मर जडान गर्दा पनि धेरै ठाउँमा चाहिँ आम जनसमुदायको घर घर अगाडि ट्रान्सफर्मर राख्न पनि धेरै ठाउँमा समस्याहरू उत्पन्न हुँदा पनि केही समस्याहरू भएको देखिन्छ। तर हामीले यहाँ विद्युत कटौती गरेर एक्सपोर्ट गरेको भन्ने चाहिँ सत्य होइन। हामीले यो समस्या हुँदाखेरि धेरै पावर प्लान्टहरू बन्द हुन्छ, त्यसले गर्दाखेरि विद्युत प्राधिकरणलाई ठुलो घाटा हुन्छ। 1 घण्टा विद्युत अवरुद्ध हुँदाखेरि कालीगण्डकी लगायत हाम्रा विद्युत पावर प्लान्टहरू बन्द हुँदा विद्युत प्राधिकरणलाई ठुलो घाटा हुन्छ, किनभने त्यो पावर प्लान्टबाट उत्पादन हुने विद्युत चाहिँ स्पिल हुन्छ, त्यो उत्पादन हुँदैन। त्यसले गर्दाखेरि हामीलाई नै घाटा हुन्छ। त्यो एक्सपोर्ट गर्ने भन्ने
कुरा सिस्टमै गएपछि एक्सपोर्ट गर्ने भन्ने पनि कुरा आउँदैन। तर हामीलाई अहिले जुन जेनेरेसन छ, पिक टाइम बेलुकाको पिक टाइम बाहेक अरू बेलामा हामीलाई बढी नै हुन्छ विद्युतको चाहिँ आपूर्ति। नेपालको सिस्टममा जुन माग छ पिक टाइमभन्दा बाहेक अरू बेला हामीलाई अहिले बढी छ, त्यो एक्सपोर्टै गर्नुपर्छ। हामीले निर्यातै गर्नुपर्छ। त्यो निर्यात गरेन भने हामीलाई घाटा हुन्छ, त्यो स्पिल हुन्छ। त्यो स्पिलको इनर्जीको प्राइस हामीले तिर्नुपर्छ, किनभने विद्युत प्राधिकरणले पिपिए गरेका जति पनि चाहिँ आइपिपीहरू छन् उहाँहरूलाई हामीले टेक अर पे भनेर पिपिए गरेका हुन्छौँ, त्यसको प्राइस हामीले तिर्नुपर्छ। नेपालमा उत्पादन भएर खपत नहुने विद्युत मात्रै हामीले बेच्ने हो। यहाँ खपत हुने बिजुली हामीले यहीँ खपत गर्ने हो। यो खपत जति हुन्छ, आज भोलि यति खपत हुन्छ, 1600 मेगावाट खपत हुन्छ भन्यो भने मेरो 2000 मेगावाटको जेनेरेसनको 400 मेगावाट मैले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो 400 मेगावाट मैले एक्सपोर्टको लागि मैले ट्रेड गरेन, बिडिङ गरेन भने त्यो भोलिको दिनभरि मैले फाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले निर्यात र खपत सँगसँगै हुन्छ र राति हाम्रो खपत कम हुन्छ। हाम्रो चाहिँ निर्यात बढाउनै पर्छ हामीले। त्यो निर्यात बढाएन भने दिनभरि रातभरि हामीले त्यसलाई फाल्नुपर्ने हुन्छ। वनको समस्या ऐन कानुनमा ठुलो समस्या छ। राइट अफ वेको ठुलो तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। धेरै ठाउँमा पब्लिकको राइट अफ वे, वनको राइट अफ वे यति ठुलो समस्या छ। त्यो समयमा टाइममा चाहिँ यी प्रोजेक्टहरू सम्पन्न भइ नसक्दाखेरि यी समस्याहरू आएका हुन्। यो प्रोजेक्टहरू सम्पन्न टाइममा भइदिएको भए यो समस्या अहिले आउने अवस्थामा थिएन। 400 केबी लाइन, 220 केबी लाइन धेरै ठाउँमा बनिसक्थ्यो। यो बनिसकेपछि यस्ता समस्या आउँदैन थियो। त्यो भएको हुनाले यो प्रोजेक्टहरूलाई कसरी छिटो बनाउने भन्नेतिर सबै निकायको ध्यान जानु जरुरी छ। र यो कन्स्ट्रक्सनमा चाहिँ समस्या एउटा पार्ट हो र अर्को पार्ट भनेको हाम्रो इन्भेस्टमेन्टको पार्ट। ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा यति ठुलो इन्भेस्टमेन्ट आवश्यक छ अहिले। उत्पादित विद्युत खपत गर्न र उत्पादित विद्युतलाई एक्सपोर्ट गर्न, खपत भएको बाँकी रहेको विद्युत एक्सपोर्ट गर्नको लागि यदि हामीले संरचनामा लगानी गर्न सकेनौँ भने अर्को डिजास्टर हुनेवाला छ। उहाँले हरेक वर्ष विद्युत उत्पादन र माग बढिरहेको भन्दै समयमा नै ट्रान्समिसन लाइन बन्न नसकी उत्पादन नै खेर जान सक्ने बताउनुभयो। ट्रान्समिसन लाइन निर्माणमा देखिएका समस्याहरूलाई राज्यले गम्भीर भएर सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। स्वदेशी गोलभेडाले बजारमा उचित भाव नपाएको भन्दै किसानहरूले ठूलो मात्रामा गोलभेडा फ्याँकेर विरोध जनाएका छन्। भारतबाट ल्याएको गोलभेडा महँगोमा बिक्री वितरण हुँदा स्वदेशी उत्पादनले भने उचित भाव नपाएको भन्दै किसानहरूले आइतबार कालीमाटीमा गोलभेडा फ्याँकेर विरोध जनाएका हुन्। किसानले भारतीय गोलभेडाको भाव 40 देखि 50 रुपैयाँ प्रति किलो हुँदा स्वदेशी गोलभेडा 5 रुपैयाँमा पनि बिक्री हुन नसकेको गुनासो गरेका छन्। सहकारीबाट महँगो ब्याजमा पैसा लिएर किसानी गरे पनि उत्पादनले उचित बजार भाव नपाउन सक्दा मर्कामा परेको धादिङका किसान कृष्ण बहादुर चेपाङले गुनासो गर्नुभयो। हामी किसानले कहिले पनि भाउ राम्रो पनि पाएन। हामीले चाहिँ न सरकारबाट न तपाईँको लोन पायो, बिना धिरेको लोन, न हाम्रो उत्पादन राम्रो भयो। हामीले उत्पादन गर्यो यस्तै हुन्छ। कहिले अब 2 रुपियाँ 3 रुपियाँमा जान्छ। हाम्रो फाइनेन्सबाट पैसा निकाले 18% पैसा निकालेर हामीले चलन गर्यो, त्यो ब्याज तिर्न नसक्ने हुन्छ। अब गोलभेडा 2 रुपियाँ किलो जान्छ। कसरी अघि बढ्ने, कसरी हामी माथि जाने? हामी किसान कहिले पनि माथि नगएको कारणले हामीले गरेको उत्पादन जहिले पनि 2 रुपियाँ 3 रुपियाँ भएको कारणले चाहिँ हामी आन्दोलनमा उत्रिने बाध्यता भयो। जति गर्दा नि हाम्रो अब बाहिर आइरहेको माल चाहिँ तपाईँको राम्रोसँग बिक्री भइरहेछ। अब मान्छेले यहाँको समितिले पनि भन्छ अब तपाईँको हाम्रो यहाँ गरेको उत्पादन चाहिँ राम्रोसँग बेच्नु सक्दैन अरे, बाहिरबाट आएको सामान चाहिँ राम्रोसँग उत्पादन बेच्नु सक्छ अरे। हाम्रो पनि हामीले त्यो चिज लगायो भने, त्यो सलाद खाने गोलभेडा लगायो भने हामीले चाहिँ साइज मिलेन, यो गोलभेडा हामीले बेच्नु सक्दैन भनेर हामीलाई चाहिँ त्यो रिक्वेस्ट आउँछ।
अनि हामीले यही सम्झना तपाईँको सिर्जना सर्वश्रेष्ठ लायो भने चाहिँ तपाईँ यसै गरी जान्छ। जसरी पनि उनीहरू माथि छ, हामी किसानी तल छौँ। हामी कसरी उत्रिने होला, कसरी माथि आउने होला, हाम्रो पनि बालबच्चा पाल्नुपर्छ। हामीले सरकारबाटमा गयो भने, नगरपालिकामा गयो भने, ओरामा गयो भने हामी पनि किसानी हो। हामीलाई पनि केही रकम अनुदान सबैले पाइरहेछ भने हामीले पनि पाउनुपर्छ। वास्तविक किसान त हामी हो, हामीले पाउनुपर्ने खै त भन्दाखेरि चाहिँ तपाईँहरू बाहिरको मान्छे हो, तपाईँहरू आफ्नो ओरामा गएर गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ, नत्र हाम्रो ओरामा आएर तपाईँले गरेर चाहिँ तपाईँहरूले अनुदान पाउनुहुन्न भन्नुहुन्छ। अनि किसान गरेछ, सबै बाहिरको मान्छे आएर गरेछ काठमाडौँमा। अब यहीँको स्थानीयले गरेकै छैन। अब यहाँ बाहिरको मान्छेले अनुदान दिनु हुँदैन भन्नुहुन्छ। अनि हामी किसान कसरी माथि आउने? हामी गरेको उत्पादन जहिले पनि 2 रुपियाँ 3 रुपियाँ किलो जान्छ। अनि कसरी हामी चाहिँ बालबच्चा पाल्ने, कसरी चाहिँ हामी उँभो लाग्ने? फाइनेन्सको आफ्नो पैसा हुँदैन, दुनियाँसँग अथवा कसैको साथीहरूको पूर्जा राखेर हो कि अथवा कोहीसँग भिख मागेर हो कि तपाईँको यसरी ऋण गरेर 15-20 लाख रुपियाँ ऋण गरेर गरे हुन्छ। अब तरकारी बेच्ने बेलामा यही ताल हुन्छ। उहाँले वास्तविक किसानहरूलाई दिने भनेको अनुदान पनि पाउन नसकेको बताउनुभयो। कालीमाटी बजारमा ठूलो मात्रामा गोलभेडा फ्याँकिएपछि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले स्काभेटर लगाएर पन्छ्याएको थियो। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि कुल 40 अर्ब 47 करोड 89 लाख 57 हजारको बजेट सार्वजनिक गरेको छ। सरकारले प्रस्तुत गरेको बजेटमा चालु आर्थिक वर्ष 2079-80 भन्दा 2 अर्ब 15 करोड कम बजेट आएको छ। चालु आर्थिक वर्षमा 42 अर्ब 63 करोड 57 लाखको बजेट आएको थियो। प्रदेश सरकारका तर्फबाट आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले आर्थिक वर्ष 2080-81 का लागि आज लुम्बिनी प्रदेश सभामा प्रस्तुत गर्नुभएको बजेट मध्ये चालुतर्फ 13 अर्ब 63 करोड 30 लाख 79 हजार र पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख 1 हजार बजेट विनियोजन गरिएको छ। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 58 करोड 97 लाख बजेट विनियोजन गरिएको छ। प्रस्तुत बजेटमा चालुतर्फ 33.68%, पुँजीगततर्फ 57.45% र वित्तीय हस्तान्तरणतर्फ 8.87% रहेको छ। आगामी आर्थिक वर्ष आन्तरिक राजस्वबाट 6 अर्ब 73 करोड 51 लाख, सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 11 अर्ब 31 करोड 74 लाख, सङ्घबाट प्राप्त हुने रोयल्टी 29 करोड, स्थानीय तहबाट बाँडफाँड भएर प्राप्त हुने राजस्व 2 अर्ब 50 करोड 30 लाख प्राप्त हुने अनुमान गरेको छ। सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 14 करोड 83 लाख, सशर्त अनुदानबाट 5 अर्ब 83 करोड 59 लाख, सम्पूरक अनुदानबाट 84 करोड, विशेष अनुदानबाट 56 करोड, चालु आर्थिक वर्षको नगद मौजदातबाट 3 अर्ब र आन्तरिक ऋणबाट 1 अर्ब 25 करोड परिचालन हुने अनुमान रहेको छ। सरकारले मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम सञ्चालन गर्न 1 अर्ब बजेट विनियोजन गरेको छ। सिप पुँजी र प्रविधिको विकास गरी रोजगार प्रवर्धन गर्न सरकारले थप 4 करोड बजेट विनियोजन गरेको छ। सरकारले 2 वर्षमा 2 लाख बेरोजगारहरूलाई रोजगार दिने गरी मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम अघि सारेको छ। यो कार्यक्रम सरकारी, निजी, गैर सरकारी संस्था र विकास साझेदार सङ्घको सहकार्यमा मुख्यमन्त्री आर्थिक विकास कोष स्थापना गरी सञ्चालन गर्ने आर्थिक मामिला मन्त्री मास्कीले बताउनुभयो। सरकारले मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम पनि अघि सारेको छ। रोजगारी सृजना गर्न, साना र मझौला उद्यमको विकास गर्न सरकारले 2 करोड रकम विनियोजन गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 का कार्यवाहक वडा अध्यक्ष दिलावर कवडिया र कार्यालय सहयोगी गङ्गाराम बुझबासी घुस रकम सहित पक्राउ परेका छन्। यो सँगै वडा कार्यालयमै घुस लेनदेन हुने गरेको तथ्य बाहिर आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जबाट खटी गएको टोलीले कार्यवाहक वडा अध्यक्ष कवडिया र कार्यालय सहयोगी ब्रिजवासीलाई घुस रकम सहित हिजो शुक्रबार पक्राउ गरेको हो। कृषि अनुदानको लागि सिफारिस गरिदिए बापत सेवाग्राहीसँग घुस रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदकका आधारमा अख्तियारले स्टिङ अपरेसन गर्दा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 उदयपुर स्थित वडा कार्यालयबाट कार्यवाहक वडा अध्यक्ष कवडिया र कार्यालयबाट सहयोगी ब्रिजवासीबाट 9,000 घुस रकम सहित पक्राउ गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। पक्राउ परेकालाई नियन्त्रणमा राखी थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। गत
2079मा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13मा जसपाको प्यानल विजयी भएको थियो। नरैनापुर गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा प्रहरी परिचालन गरेर विद्यालय सञ्चालन गरिएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले आइतबारदेखि सामुदायिक विद्यालय अनिश्चितकालीन बन्द घोषणा गरेको थियो। नरैनापुरमा भने नेपाल प्रहरी परिचालन गरेर विद्यालय सञ्चालनमा ल्याएको गाउँपालिकाले जनाएको छ। कतिपय विद्यालयमा लगाएका ताला इलाका प्रहरी कार्यालय भगवानपुर मातहतबाट खटिएका प्रहरीले फोडेर विद्यालय सञ्चालनमा ल्याइएको हो। नरैनापुरमा तलब नपाएका अनुदान शिक्षकहरूले समेत आन्दोलन जारी रहेकै बेला परिषदले समेत विद्यालय बन्द गर्ने घोषणा गरेपछि विद्यालय क्षेत्रमा सुरक्षा सतर्कता अपनाइएको थियो। पालिकाका सबै सामुदायिक विद्यालयहरूमा निर्बाध रूपमा पढाइ भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले जानकारी दिनुभयो। कोहलपुर नगरपालिकाले समेत बिहानैदेखि विद्यालय सञ्चालनमा ल्याउन नगर प्रहरी परिचालन गरिएको छ। केही विद्यालयका ताला समेत फोडिएको नगर प्रमुख पूर्णप्रसाद आचार्यले जानकारी दिनुभयो। नेपाल विद्यालय कर्मचारी परिषदले बजेटमा आफ्ना मागहरू नसमेटिएको भन्दै आइतबारदेखि देशभरका सामुदायिक विद्यालय अनिश्चितकालीन रूपमा बन्दको घोषणा गरेको थियो। बैजनाथ गाउँपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को लागि नीति तथा कार्यक्रम र बजेट निर्माणबारे सरकारवालासँग सुझाव सङ्कलन गरिएको छ। गाउँपालिका कार्यालय रामपुरमा मङ्गलबार एक कार्यक्रमका बीच सुझाव सङ्कलन गरिएको हो। गाउँपालिकाको समृद्धि र विकासका लागि कृषिलाई बढी जोड दिनुपर्ने सरकारवालाको सुझाव छ। यस्तै शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन लगायत विषयलाई प्राथमिकतामा राख्नुपर्ने पनि सुझाव दिएको छ। सो क्रममा नेपाली कङ्ग्रेस बैजनाथ गाउँपालिकाका सभापति देवबहादुर केसी, नेकपा माओवादी केन्द्रका जयबहादुर विक, राष्ट्रिय स्वतन्त्र पार्टीका धनबहादुर बस्नेत, नागरिक उन्मुक्ति पार्टीका चन्तराम थारू लगायत विभिन्न वडाबाट उपस्थित भएका अगुवा सरकारवाला लगायतले सुझाव दिनुभयो। उपस्थित सरकारवालाले कार्यक्रममा दिएको सुझावलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। सरकारवालाहरूको सुझाव पश्चात गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले सबैको सल्लाह सुझावलाई समेटेर नीति तथा कार्यक्रम र बजेट बनाउने बताउनुभयो। बैजनाथमा करिब 70% घरधुरी कृषि पेसामा निर्भर रहेकाले गाउँपालिकाले किसानसँग पालिका प्रमुख कार्यक्रम सञ्चालन गरेको प्रस्ट्याउनुभयो। चालु आर्थिक वर्षमा किसानसँग पालिका प्रमुख कार्यक्रम कार्यान्वयनमा आइसकेको र आगामी बजेटबाट पनि उक्त कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। गाउँपालिकालाई समृद्ध बनाउने गरी उत्पादनमूलक र उपलब्धिमूलक कुरालाई नीति तथा कार्यक्रम र बजेटमा समेटिने बताउनुभयो। गाउँपालिका उपाध्यक्ष निर्मला रोकायाले सबैबाट आएका सुझावलाई समेट्ने गरी कार्यक्रम ल्याउने बताउनुभयो। सो क्रममा प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपाने, विभिन्न शाखा प्रमुख, बैजनाथको 1 देखि 8वटै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, सञ्चारकर्मी, सरकारवाला लगायतको उपस्थिति रहेको थियो। कोहलपुर नगरपालिकाभित्र सामुदायिक विद्यालयमा आन्दोलनरत कर्मचारीले लगाएको ताला फोड्न नगर प्रहरी परिचालन गरेको छ। नगर प्रहरी प्रमुख वीरबहादुर थापाको कमान्डमा विद्यालयमा लगाएको ताला फोड्न प्रहरी परिचालन गरिएको नगर प्रमुख पूर्णप्रसाद आचार्यले जानकारी दिनुभयो। वडा नम्बर 1 को कौशिला नगरदेखि विद्यालयमा लगाइएका तालाहरू फोड्न नगर प्रहरी अगाडि बढेको छ। आजदेखि नेपाल कर्मचारी परिषद बाँकेले अनिश्चितकालसम्मका लागि सामुदायिक स्कुल बन्दको आह्वान गरेको थियो। सोही अनुसार आन्दोलनरत कर्मचारी शिक्षकहरूले विद्यालय बन्द गराएका हुन्। अहिले कतिपय सामुदायिक विद्यालयबाट विद्यार्थीहरूलाई आन्दोलनरत कर्मचारी शिक्षकहरूले घर फर्काइरहेका छन्। विद्यालयका शिक्षक कर्मचारीहरूले त्रिभुवन नमुना माध्यमिक विद्यालय लगायतका विद्यालयमा धरना समेत दिइरहेका छन्। शनिबार नै नगर प्रमुख आचार्यले विद्यालय बन्द विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताउनु भएको थियो। उहाँले विद्यालय बन्द गराउने शिक्षक कर्मचारीलाई कानुन अनुसार कारबाहीको चेतावनी समेत दिनु भएको छ। सोही अनुसार विद्यालय सञ्चालनमा ल्याउन बिहानैदेखि नगर प्रहरी परिचालन गरिएको हो। अब अर्थ समाचार।
हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। आज आइतबार शेयर बजार परिसूचक नेप्से 52.26 अङ्कले बढेर 2094.33 बिन्दुमा पुगेको छ। आज ब्याङ्किङ बाहेक सबै समूहको शेयर बढेर हरियाली हुँदा होटल तथा पर्यटन, बीमा, अन्य र जलविद्युत समूहका शेयर उच्च अङ्कले बढेको छ। आज 280वटा कम्पनीका 1 करोड 20 लाख किता शेयर 4 अर्ब 86 करोड 91 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 36 करोड 64 लाख बराबरको शेयर किनबेच भयो। आज नेपाल इन्सुरेन्स, प्रभु लाइफ इन्सुरेन्स, ग्रिन भेन्चर लिमिटेड, सुपर मादी हाइड्रो पावर, आत्मनिर्भर लघु वित्त र मनछ्याम हाइड्रो गरी 6वटा कम्पनीको शेयर 10% बढेको छ। यस्तै 8वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढ्यो। समग्रमा बजार बढेको दिन आज शुभम पावर कम्पनी र सिटिज म्युचुअल फन्डको शेयर 5% भन्दा धेरैले घटेको छ। आज 190वटा कम्पनीको शेयर बढ्दा 28वटाको घटेको छ भने 4वटाको शेयर घटबढ भएन। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा गर्मीबाट पछिल्ला 2 दिनमा कम्तीमा 34 जनाको मृत्यु भएको छ। प्रदेशका अधिकारीहरूका अनुसार चर्को घाम र तातो हावाका कारण उनीहरूको मृत्यु भएको हो। गर्मी तत्काल घट्ने छाँट नदेखिएको भन्दै अधिकारीहरूले 60 वर्ष माथिका नागरिकहरूलाई घर बाहिर नजान आग्रह गरेका छन्। प्रदेश राजधानी लखनऊदेखि 300 किलोमिटर परको बालियामा पछिल्ला 2 दिनमा धेरै मृत्यु भएको हो। त्यस क्षेत्रमा हरेक जसो मानिस कुनै न कुनै बिमारबाट पीडित बनेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। शुक्रबार र शनिबार त्यहाँ तापक्रम 43 डिग्री माथि पुगेको जनाएको छ। चर्को गर्मीमा नियमित विद्युत आपूर्ति हुन नसक्दा बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। मुख्यमन्त्री योगी आदित्यनाथले विद्युत आपूर्ति नियमित गर्न र आपूर्तिमा विभेद नगर्न आदेश दिनुभएको छ। उता भारतकै राजस्थानमा भने भारी वर्षा पछिको बाढीले बेहाल बनाएको छ। बिपरजोय समुद्री आँधीको प्रभाव परेको राजस्थानमा पछिल्ला 2 दिनमा भएको भारी वर्षाले तबाह मचाएको हो। आँधी, हुरी, वर्षा र बाढीका कारण 500 गाउँमा बिजुली समेत अवरुद्ध भएको छ। अब खेल समाचार। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। किर्गिस्तानको बिस्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा आइतबार भएको खेलमा नेपाललाई मङ्गोलियाले 3-1 को सेटमा हराएको हो। मङ्गोलियाले पहिलो र दोस्रो सेट 25-19 र 25-20 ले जितेको थियो। तेस्रो सेट नेपालले 27-25 ले आफ्नो बनायो, तर चौथो सेटमा मङ्गोलिया 25-20 ले विजयी हुँदै खेल आफ्नो पक्षमा पार्न सफल भयो। काभा नेसन्स लिगमा नेपाल सहित 7 टोलीको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा सोमबार किर्गिस्तानसँग खेल्नेछ। त्यस्तै नेपालले तेस्रो खेलमा मङ्गलबार इरान, चौथो खेलमा बिहिबार तुर्कमेनिस्तान र अन्तिम तथा 5औं खेलमा किर्गिस्तानको बी टोलीसँग खेल्नेछ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। माओवादी, जसपा, नेकपा यस लगायतका दलहरूले भोलि समाजवादी मोर्चाको घोषणा गर्ने। घोषणा भोलि दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा हुने। पूर्वी नेपालमा आएको बाढी र पहिरोका कारण बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको सरकारको भनाइ। पहिरोका कारण अवरुद्ध सडकहरूलाई सुचारू गर्ने प्रयास भइरहेको उल्लेख। पर्यटन मन्त्रालय अन्तर्गत विनियोजित बजेट पुस्तिकामा प्रदेशको नाम उल्लेख नगरेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा आपत्ति। संख्याका आधारमा प्रदेशलाई उल्लेख गरिनु उचित नभएको जिकिर। भारतको उत्तर प्रदेशमा चर्को गर्मीका कारण 34 जनाको मृत्यु। 60 वर्ष माथिका नागरिकहरूलाई घर बाहिर नजान आग्रह। र काभा पुरुष भलिबल नेसन्स लिगको पहिलो खेलमा नेपालको हार। मङ्गोलियाद्वारा नेपाल 3-1 को सोझो सेट अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै